सोसियोलोजी अफ जेन्डरको आजको यस च्याप्टरमा यहाँहरूलाई स्वागत छ। आज हामी लैङ्गिकताको सामाजिक निर्माण सोसियल कन्स्ट्रक्सन अफ जेन्डर लिएर आएका छौँ। यसमा सम्भावित प्रश्न हाउ वेट्सी एन्ड जिम्बरम्यान डिएच 1987 हेज एनालाइज जेन्डर एज अ रुटिन एकम्प्लिस्ड इन एभ्री डे लाइफ इन्टरेक्सन इन दियर डुइङ जेन्डर डिस्कस भनेर नेपालीमा वेट्सी र जिम्बरम्यान डिएचले आफ्नो डुइङ जेन्डरमा लैङ्गिकतालाई दैनिक जीवनका अन्तर्क्रियाको नित्य नियमित प्राप्तिका लागि कसरी विश्लेषण गरेका छन् भन्ने कुरा हो। यसको इङ्ग्लिसमा अर्को हिसाबले सोध्न सक्ने भनेको चाहिँ वाट इज जेन्डर, हाउ जेन्डर इज कन्स्ट्रक्ट, इलाबोरेट द थिम वी डु जेन्डर इन अल टाइम एन्ड क्यान नट अभोइड डुइङ इट एज एग्रिड बाई वेस्ट एन्ड जिम्बरम्यान भनेर सोध्छ। अब अमेरिकाको क्यालिफोर्निया विश्वविद्यालयका समाजशास्त्री एवं प्राध्यापक द्वय क्यान्डेस वेस्ट र डच एज जिम्मरम्यानद्वारा लिखित लेख डुइङ जेन्डर 1987 उनले लैङ्गिकतालाई दैनिक जीवनका अन्तर्क्रियाहरूमा हुने नित्य कार्यहरूको आधारमा विश्लेषण गरेका छन्। उनीहरूका अनुसार दैनिक जीवनका नृत्य कार्यहरू र अन्तर्क्रियाद्वारा महिला र पुरुषहरूबीचको असमानता अर्थात् लैङ्गिकता सृजना हुने गर्दछ। वेस्ट एन्ड जिम्मरम्यानको अनुसार डुइङ जेन्डर भन्नाले महिला र पुरुषहरू तथा केटी र केटाहरू बिचका भिन्नताहरू सृजना गर्ने एउटा प्रक्रिया हो, तर त्यस्ता भिन्नताहरू प्राकृतिक, अत्यावश्यक वा जैविकीय भन्ने हुँदैनन्। एकपटक ती भिन्नताहरू निर्माण भइसकेपछि तिनलाई लैङ्गिकताका आधारभूत विशेषताहरू थप प्रबल पार्नका लागि प्रयोग गरिन्छ। समाजमा संस्थागत गरिएका विभिन्न व्यवहार र क्रियाकलापहरूको ढाँचा सृजना गरी व्यक्तिको प्राकृतिक यौन भिन्नतालाई सामाजिक लैङ्गिकतामा स्थापित गरिन्छ। सामाजिक परिवेशका भौतिक पूर्वाधारहरूलाई समेत यसरी निर्माण गरिएको हुन्छ कि तिनले महिला र पुरुषबीचको लैङ्गिक भिन्नतालाई सृजना गरिरहेका हुन्छन्। उदाहरणका लागि स्नानघर, विद्यालय कक्षकोठा, खेल मैदान, शौचालयको स्वरूप आदि इत्यादि। वेस्टर्न जिम्मेवारीले औँलाएअनुसार केही खास किसिमका सामाजिक अवसरहरूले समेत महिला र पुरुषहरूबीचको भिन्नतालाई सृजना गरिरहेका हुन्छन्। आयोजना गरिने खेल कार्यक्रम अर्गनाइज स्पोर्ट्सलाई त्यस्तो भिन्नता प्रदर्शित गराउने र पुरुषपना प्रकटित गराउने एउटा माध्यम मानिन्छ। संसारभरका कतिपय स्थानमा महिलाहरूका लागि खेलका सीमित अवसरहरू मात्र उपलब्ध हुन्छन्। खेललाई पुरुषित गुणहरू प्रकटित हुने गरी आयोजना सञ्चालन गरिन्छ। विषमलिङ्गी जोडीहरू अर्थात् विपरीत लिङ्गीप्रति भावनात्मक र यौनात्मक रूपमा आकर्षित हुने प्राकृतिक युवावृत्तिले आफ्नो वैवाहिक साथी छनौट गर्ने अभ्यास वा प्रचलनलाई पनि महिला र पुरुषहरूको भिन्नता सृजना गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छ। सामान्यतया विश्वका सबै समाजहरूमा केटा र केटीबीचको उपयुक्त उमेर भिन्नता हुनु आवश्यक मानिन्छ। केटीभन्दा केटा केही अल्को बलियो र बढी शिक्षित हुनुपर्ने अपेक्षा राखिन्छ। यसबाट लैङ्गिक भिन्नता अझ संस्थागत हुन पुग्दछ। समाजका विभिन्न परिस्थितिजन्य अवस्थाका कार्यहरूमा समेत लैङ्गिक भिन्नता संस्थागत भइरहेको पाइन्छ। प्रायः महिलाहरूलाई पुरुषका तुलनामा सहज, सुविधामुखी र हलुका कार्यहरू दिइन्छ। कुनै लिङ्गका व्यक्तिद्वारा आधारभूत र अत्यावश्यक रूपमा गर्न सकिने परिस्थितिलाई लैङ्गिक रूपबाट वर्गीकरण नगरिएको भए तापनि सामाजिक अन्तर्क्रियाहरूको ढाँचाका कारण महिला र पुरुषहरूको बिचको लैङ्गिक भिन्नता सृजना डुइङ जेन्डर भइरहेको हुन्छ। महिला र पुरुष बिचको असमान र श्रम विभाजनद्वारा उनीहरूबीच थप भिन्नता सृजना हुन पुग्दछ। वेस्टर्न जिम्मेवारीका अनुसार लैङ्गिकता जहिले पनि दैनिक जीवनका क्रियाकलापहरू मार्फत सृजना हुन्छ र व्यवहारका आधारमा लैङ्गिकताको मूल्याङ्कन गर्ने गरिन्छ। समाजमा कायम हुने विभिन्न संस्थाहरूले व्यक्तिको लैङ्गिकतालाई प्रभावित गर्ने र हरेक संस्थाले लिङ्गका आधारमा फरक फरक व्यवहारहरू गर्ने हुनाले लैङ्गिक भेदभाव सृजना हुन पुग्दछ। लैङ्गिकताको संस्थागत स्वरूप निर्माण गर्न दैनिक जीवनका अन्तर्क्रियाहरू जिम्मेवार हुन्छन् र त्यस्ता अन्तर्क्रियाहरू मार्फत नै लैङ्गिकतालाई थप प्रबलीकरण गरिन्छ भन्ने उनको तर्क रहेको छ। समाजले महिला र पुरुषका बीच भिन्नताहरू मापदण्डहरू निर्माण गरेको हुन्छ र तिनै मापदण्डहरूलाई दैनिक जीवनका नित्य कार्यहरू रुटिन एकम्प्लिस्टमा अवलम्बन गरिन्छ। तर लैङ्गिक भेदभाव गर्नु अर्थात् डुइङ जेन्डर प्रत्येक दिनका क्रियाकलाप वा कार्यहरूमा रहेको एक नियमित वा नित्य प्रक्रिया हो। वेस्टर्न जिम्मेवारीले आफ्नो लेख डुइङ जेन्डरमा व्यवहारको मूल्याङ्कनलाई पनि लैङ्गिकताको निर्माणमा एक महत्त्वपूर्ण कारक मानेका छन्। उनका अनुसार महिलाहरूलाई प्राय त्यस्ता व्यवहार वा क्रियाकलापहरूमा संलग्न हुन्छन् जुन क्रियाकलाप वा कार्यव्यवहारलाई महिलाको सहकर्मीको स्त्रोचित फेमिनिस्ट ठानेका हुन्छन्। महिलाका कार्य र क्रियाकलापहरू उसको यौन वर्गका निर्धारित मापदण्ड अनुसार कस्तो प्रकारका हुन्छन् भन्ने आधारमा मूल्याङ्कन गरिन्छ। महिलाले आफ्नो यौन वर्ग अनुसार निर्धारित मापदण्ड अनुरूपका कार्य व्यवहार गरेमा समाज स्वीकार्य मानिन्छ, जबकि ती मापदण्डहरू अनुरूप क्रियाकलाप कार्यव्यवहार गर्न विफल हुने महिलाका सन्दर्भमा स्वयं ती महिलाहरूको दोष देखाइन्छ। मापदण्डहरू कठोर भए
भन्ने आधारमा मापदण्ड सुधार वा कुकुलो गर्ने र मापदण्डहरूलाई दोष लगाउने गरिँदैन। वैशन जिम्मेवारले यतर्क गरेका छन् कि लिङ्ग सेक्स लिङ्ग वर्गीकरण सेक्स क्याटेगोरी लैङ्गिकता जेन्डरका सन्दर्भमा पुरुष महिला पुरुषचित र स्त्रीचित मुद्दाहरू उप विचार गर्नु उपयुक्त हुन्छ। जस अनुसार लिङ्ग भन्नाले पुरुषहरू र महिलाहरूको रूपमा वर्गीकरण गर्नका लागि जैविक मापदण्डहरू बायोलोजिकलमा स्वीकृत एक आधार हो। लिङ्ग वर्गीकरण तथा जैविक मापदण्डहरूको अभिव्यक्ति हो। त्यसै गरी लैङ्गिकता भन्नाले दैनिक जीवनका कार्यहरूमा कुनै खास यौन वर्गका लागि उपयुक्त हुने क्रियाकलाप र व्यवहारको व्यवस्थापन हो। आधुनिक जीवनका विभिन्न पक्षहरूमा सञ्चार साधनहरूको प्रभाव बढ्दो रहेको छ। लैङ्गिकताको अभिव्यक्ति र समाजद्वारा त्यस्तो अभिव्यक्तिको स्वीकारयोग्य संस्कृतिपछि फरक फरक हुन्छ। संस्कृतिको एउटा अभिन्न पाठको रूपमा भाषा रहेको हुन्छ। भाषाले धारणा र व्यवहारमा समेत प्रभाव पारेको हुन्छ। एउटा विशिष्ट संस्कृति अन्तर्गत भाषाको विकास गरिएको हुन्छ र लैङ्गिकताको पहिचानको रूपमा नयाँ भाषा जोड्ने गरिन्छ। यस्तो भाषाद्वारा लैङ्गिक पहिचान प्रभावित भई लिङ्ग वर्ग सेक्स क्याटेगोरी बदलिन पुग्छ। यसरी लैङ्गिक विभेद सञ्चार संस्कृति सामाजिकरण र जीवन विज्ञान सहितका विभिन्न कारकहरूको परिणामको रूपमा रहेको हुन्छ। लैङ्गिक भूमिकालाई संचार र संस्कृतिको माध्यमबाट प्रकट गर्ने गरिन्छ। यसरी लैङ्गिक पहिचान र लैङ्गिक भूमिका दैनिक जीवनका महत्त्वपूर्ण हिस्साको रूपमा रहेको हुन्छन् भन्ने मान्यता वेस्टर्न जिम्मेवारीले गरेका छन्। उपयुक्त सम्पूर्ण विवेचनाका आधारमा निष्कर्षमा भन्न सकिन्छ कि समाजशास्त्री द्वय क्यान्डेस वेस र डच एस जिमरम्यानले आफ्नो लेख डुइङ जेन्डरमा लैङ्गिकतालाई दैनिक जीवनका क्रियाकलापहरूमा नित्य वा नियमित ढङ्गबाट निर्माण हुने धारणाको रूपमा विश्लेषण गरेका छन्। लैङ्गिक संरचना कायम राख्न सामाजिक अन्तर्क्रियाको महत्त्वपूर्ण भूमिका हुनेमा वेस जिमरम्यानले विशेष जोड दिएको पाइन्छ।